कुनै पनि व्यक्तिलाई जात जाति समुदाय पेशा वा व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा विभेद भएमा यसलाई गम्भीर सामाजिक अपराध भएको ठहरिन्छ र जातीयताको आधारमा गरिने छुवाछुत तथा विभेदलाई कानुनी रूपमा दण्डनीय पनि मानिन्छ साथसाथै यसले व्यक्तिको मौलिक अधिकारलाई समेत कुण्ठित गराउँछ यस्ता अपराधहरू कहीँ कतै कुनै व्यक्तिबाट हुन गएमा र भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2,00,000 अथवा दुवै सजाय पनि हुन सक्छ यस्ता अपराधहरू भनेका कानुनी मामिलाहरू हुन् त्यसैले यी अपराधहरूलाई आफूको मेलमिलापमा निरूपण गर्न सकिँदैन यी अपराधहरू कहीँ कतै देखेमा भएमा र स्वयं आफै पनि सहेर बसेमा अपराध नै ठहरिन्छ त्यसैले यस्ता क्रियाकलापहरू कहीँ कतै देखिहालेमा र आफैमा भइरहेको छ भने साहस जुटाएर नजिकैको प्रहरी चौकी अथवा राष्ट्रिय दलित आयोग वा राष्ट्रिय मानव अधिकार आयोगमा यथाशीघ्र उजुरी गरिहाल्नुपर्छ जनचेतनाका लागि नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजना तथा UNDP को सहकार्यमा दलित सेवा संघद्वारा जनहितमा जारी सन्देश